أنا أقول لك
श्रमदाताहरू उपस्थित भएर यसरी पाइप तान्ने कार्य भइरहेछ यहाँनिर देखिरहनु भएको छ यहाँको भिडलाई कन्ट्रोल गर्नु नै हम्मे हम्मे भइरहेको छ यता मान्छे उभि ठाउँ छैन त अहिले त सुन्नुहोस् त हेर्ने हल्लाई चाहिँ यता राखेर काम चाहिँ यता गर्नुपर्ने हुन्छ बिस्तारी गर्दै हो अब केही मान्छेहरू यता पनि आउँदा हुन्छ है तर पनि पाइप थियो तर यतै पहिला सकौँ खाना बनाउनु यतैतिर बनाउनु खै त्यो बाटो छोड्दिनु हेनकोन्डा हेनकोन्डालाई बाटो छोड्दिनु काम भने चाहिँ मान्छेहरू यहाँ भिडम घाट भइरहेको छ फुकालेर ल्याउनु होला फेरि अर्को पाइपमा चाहिन्छ काम गर्ने हो
أنا
أنتي كويس كويس أنا أشتغل على